वर्ष दिनको तीज मनाउन बहिनी माइत आकी छ। वर्ष दिनको तीज मनाउन बहिनी माइत आकी छ। बहिनी आउँदा भाउजू पनि खुसी भाकी छ। दर्शन गरे दाइ र भाउजू सन्चै हुनु होला नि। कति साह्रै बढेको हो बर्खे खोला नि। लिन जान खोजेको थिए खोला बढ्दै गयो नि। तिमी आफै आयौ बहिनी जाति भयो नि। बाटोसम्म छोडिदिनुहोस् भनेकी थिए राजैलाई। बहिनी लिन जाने फुर्सद छैन दाजैलाई। लिन जान नपाएर यति मन रुन्थ्यो नि। अल्के ज्वाइँलाई पनि सँगै ल्याभा हुन्थ्यो नि। बहिनी जस्तै मेरो नन्दा खुसी लाग्यो आउनु भो। हिलो बाटो नभनेर दुःख पाउनु भो। पोहोर परार भन्थ्यौ सधैँ किन आएको हो त नि। आज भाउजू कति मिठो बोल्नु हो त नि। दुब्लाएर मेरी बहिनी मोरेली झैँ भाकी छौ। ज्वाइँले सारी किन्दैनन् र कुर्था लाकी छ। नन्दमा जे भने नि तिमी एउटी छौ नानी। अलि दुखी देखिन्छौ त सन्चै छौ नानी। आजकल खासै रङ्ग लाउन मलाई माइत आउनमा। तर दुःख छैन दाजै खाना लाउनमा। नजाऊ भन्दा पनि पहिला गयौ गल्ती हो। पोइ पाएपछि माइती भुल्ने चलन चल्ती हो। सकेको ख्याल राख्न पर्यो आफ्नो साथमा बहिनीलाई। माइतीले चिज गर्न छोडे दिदी बहिनीलाई। माइत पनि नगई बसे नन्द आउँछिन् भनेर। अझै हामीलाई वचन लाउँछिन् परै भनेर। भेट्दा ठिक्क पार्छौ भाउजू अरू बेला बाल छैन। तिम्रो यस्तै बेहोराले निको चाल छैन। भन्न पाउँदा वचन अहिले यति साह्रो घोन्दिनौ। फोन गरेर के छ भाउजू भनी सोधिनौ। मेरो बारे कति पापा सोची होला मनमा नि। मेरो नम्बर छ नि भाउजू तिम्रो फोनमा नि। मन बोल्याछ त्यति साह्रो किन बोल्थ्यो खैनीले। अनपढ भाषी हेपेका छौ दाजु बहिनीले। हाम्रो खानदान कस्तो थियो दुनियाँले देख्या थियो। त घोप्टेलाई पढ्न लेख्न कसले छेक्या थियो। रूप देखेर पछि लाग्यो छैन हिँडको बेहोरा। अहिले मेरो अघि ठिक्क पार्छौ के हो र। गाउँमा स्कुलका थियो र न कसैले लेखाए। पढ्नु भन्दा घाँस दाउरा गर्न सिकाए। तिम्रो रुखो वचनले थाल्छ मन बोल्न त। नपढे नि जानिन्छ भो मिठो बोल्न त। जस्तो जान्यो उस्तै बोल्छु आउन चिल्लो घसन। पढ्यो लेख्या नन्दले लाउँछिन् वचन। मैले वचन काला छोरा भएको कुरा भनिन्छ। साँचो बोल्दा बरु एक्लै पनि भनिन्छ। बाबा आमा नभए नि छोरी झैँ मानेको। दाइको अघि राम्री हुन छौ नि जानेको। वल्ला गाउँका पल्ला गाउँका कान ठड्याउँदै झर्या छन्। वल्ला गाउँका पल्ला गाउँका कान ठड्याउँदै झर्या छन्। वर्ष दिनमा भेट हुँदा नि झगडा गर्या छन्। मलाई पिर्छ यही चालाले क्यारे जीवन जाला नि। मलाई पिर्छ यही चालाले क्यारे जीवन जाला नि। यही हो मौका मनमा भएको तितो फालानी। यही हो मौका मनमा भएको तितो फालानी। तिमीले वचन लाए पनि राम्रै भन्दै हिँड्छु म। तिमीले वचन लगाए नि राम्रै भन्दै हिँड्छु म। भोकाएर आकी हाउले खान दिन्छु म। मको भलो चाहदिन मेरो सफा आत्मा छ। मको भलो चाहदिन मेरो सफा आत्मा छ। यो घर कस्तो बनाउने हो तिम्रो हातमा छ। किन झगडा गर्ने हो र को कतिसम्म बाँच्ने हो। किन झगडा गर्ने हो र को कतिसम्म बाँच्ने हो। दर खाएर कम्मर भाँची सबै नाच्ने हो। मार्सी चामल पकाकी छु दाल पकाइछु के राउ त।
खसी चामल पकाके छु दाल पकाइछु के राउता जाऊ त बुढा खसी मासु किलो लिएर आउँदा जाऊ त बुढा खसी मासु किलो लिएर आउँदा मासु लिन तिमी गइदेऊ दाइले पैसा देला नि यस्तै मिठो बोलिदेऊ है अरू बेला नि जे पाक्या छ मिठो चोखो मिलिजुली खाए है जे पाक्या छ मिठो चोखो मिलिजुली खाए है अर्को साल भान्जा भान्जीली आए है बर्खा मासको झरी पर्यो भिरको बाटो भिरलो बर्खा मासको झरी पर्यो भिरको बाटो भिरलो छोरी चेली हुर्किएसी त्यसै पिरलो आज यस्तो भन्नु भयो पढाइलाई नै दिन हो अझै पनि बच्चा छु लाउँछ किन हो फुर्केरी वन छोडिसक्यौ पालो आयो डोरीको गोडा धुनी बेला भयो मेरी छोरीको पढाइको घर गएपछि रहन्न के रहन्छु यही घरमा छोरा भई बस्न चाहन्छु यो दुनिया पापी छ को कस्तो छ चिन्छु म छोरा सरी छोरीलाई अंश दिन्छु म उमेर पनि बढ्दै गयो छैन कोहीलाई रोजेकी आउँछ होइन हजुरको साथ खोजेकी सबै माग्ने विचार गर्छन् कोहीले भन्छन् दे भन्ने सबै माग्ने विचार गर्छन् कोहीले भन्छन् दे भन्ने तिम्रै इच्छा मेरी छोरी मैले के भन्ने जानेकी छु बामाकै हृदयलाई छुनलाई चाहन्न मरुको प्यारी हुनलाई एक दिन जानै पर्छ छोरी अरूको कुलथरतिर सबले आँखा लगाइसकेका छन् हाम्रो घरतिर फुर्केरी बन्न छोडे अब बन्ने डोरी हो जबरजस्ती नगर्नु एउटै छोरी हो कहिले पछि नहटे अघि बढाइदिने हो मेरो इच्छा जति पढ्छौ पढाइदिने हो भने जस्तै पढेर छु त्यस्तै लेखेकी छु बा ए घरमा ठुलो सपना देखेको छु बा यही धरतीमा नाच्ने छौ यही धरतीमा गाउने छौ यही धरतीमा नाच्ने छौ यही धरतीमा गाउने छौ एक दिन तिमीले चन्द्रमा छुन पाउने छौ यति धेरै मलाई माया जन्म घरको छ किन सबै कुरा बाबासँग पोख्न सकिन सबै कुरा बाबासँग पोख्न सकिन कुनै कुरा आफै टर्छन् कुनै कुरा टर्दैन आँखा पढ्छु मेरी छोरी भन्न पर्दैन कति धेरै रुन्थे होला दैवले नै ल्याइदिए सबको भागमा हजुर जस्तो बाबा भइदिए भातै मिठो मनसुलीको अचार मिठो पिनाको मेरो पनि के जिन्दगी छोरी बिनाको पिरतीको बाबाले नलाए मागेरो त जिन्दगी नै अन्धकार हुन्छ मेरो त जिन्दगी नै अन्धकार हुन्छ मेरो त तिम्रै हातमा कापी किताब तिम्रो जीवन सपारे जुन हेरेर टोलाउने कहिले नपारे जुन हेरेर टोलाउने कहिले नपारे मानिसको चोला हो भरै नहुने ताली गाली दुइटै औला गानीमा नाचुन्जेल हाँसु झर्न दिन्न छोरी बाबा बाचुन्जेल बीचमा भेट्ने मान्छेहरू हातको मैलै रहेछ
पहिलो सन्तान भनेको पहिल्यै रहेछ। हँसाउन नि सक्नुपर्छ धराधारी रोनीलाई, जिम्मेवारी धेरै छ पहिलो हुनेलाई, जिम्मेवारी धेरै छ पहिलो हुनेलाई। हजुरको नि उमेर गयो, इच्छा के छ भन्ने छु, नामले छोरी काममा छोरा जस्तै बन्ने छु। भाग्य फरक फरक हुन्छन् राति काली गोरीको, हिम्मत देख्दै दङ परेछु मेरी छोरीको, हिम्मत देख्दै दङ परेछु मेरी छोरीको। जस्तो बेला आए पनि आफू एक्लै लड्ने छु, बाआमालाई सम्झेर अघि बढ्ने छु, बाआमालाई सम्झेर अघि बढ्ने छु। हाम्रो चिन्ता किन लिन्छौ आफ्नै जीवन सम्हाल, हाम्रो चिन्ता किन लिन्छौ आफ्नै जीवन सम्हाल, कमलको फुल मेरी छोरी नामै कमल। नातामा त बहु तर साथी जस्तै बनेसी, संसार जिते छै हुन्छ यति भनेसी।